सियादरबार बदलने सुसुराकेका नेकपाका नेता लालबाबु पण्डित हुन्। उनी सामान्य प्रशासन मन्त्री हुँदा कर्मचारी तन्त्रमा भएको विभिन्न समस्याहरूलाई फुकाउने काम गरेका थिए। धेरैले उनलाई राम्रो मन्त्रीका रूपमा हेरिरहेका थिए। तर पछिल्लो समय सरकारले दशैं भत्ता नदिने निर्णय गरेपछि उनले आक्रोश व्यक्त गरेका छन्। पूर्व मन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद लालबाबु पण्डितले सांसदहरूको मात्रै चाडपर्व दशैं भत्ता कटौती गर्नु राम्रो नहुने बताएका छन्। सांसदको भत्ता कटौती गर्ने भए सरकारी सुविधा लिने कर्मचारी लगायत सबैको कटौती गर्नुपर्ने उनको माग रहेको छ। सरकारी सेवा सुविधा लिने, सरकारी कोषबाट तलब भत्ता खाने कर्मचारी, पत्रकार अनि राष्ट्र सेवक जो जो छन् सबैको कटौती गरौं र यो कोषमा हालौं। यो निर्णयमा सबै सहमत हुन्छन् भने म सबभन्दा अगाडि हिँड्न तयार छु भनेका छन्। अन्यथा सांसदको मात्रै दशैं भत्ता काट्ने विषय आफूलाई मान्य नहुने उनले बताएका छन्। सरकारी सेवा सुविधा लिने जति छन् सबैले पाउने, निजी उद्योग धन्दाले दशैं भत्ता दिने, जनप्रतिनिधिलाई किन नदिने पूर्व मन्त्री पण्डितको प्रश्न छ। जनप्रतिनिधि अपराधी हुने, अरू निरपराधी हुने, यिनै विषयमा अहिले सामाजिक सञ्जालमा उनको सरको विरोध समेत भइरहेको छ। उनले अनलाइन खबरको कुराकानीमा भनेका थिए, अहिले सांसदलाई स्पेसल दशैं भत्ता दिएको होइन, राज्यले जे काट्ने हो त्यो काटिहाल्छ। अर्कोतर्फ जनता सबभन्दा बढी जनप्रतिनिधिहरूसँग नै आशा गर्छन्। दशौं जना पत्रकारले पनि फोन गरिसक्नुभयो, दशैं आयो खर्च चाहियो भन्छन्। म निर्वाचन क्षेत्र पुगेर भर्खरै आएको छु बिरामीहरूलाई खर्च दिएर। बुझ्नुपर्ने अर्को कुरा, सबै जनप्रतिनिधि एउटै स्तरका छैनन्। विनोद चौधरी र लालबाबु पण्डित दुवै जनप्रतिनिधि हुन्। एकै रूपमा तुलना गर्नुभयो भने जनप्रतिनिधिहरू अब ठुला ठुला उद्योगपति, ठुला ठुला ठेकेदार र ठुला ठुला तस्कर मात्रै जनप्रतिनिधि हुने भन्नुपर्ने हुन्छ। तर पत्रकारहरूले सबैलाई एकै डालोमा हालेर आफ्नो मिडियामा पत्रिकामा जनप्रतिनिधिहरूलाई बदनाम गर्ने गरी अभियान चलाएको उनी आरोप छ। त्यही पत्रिकाले हो छवटा गाडी लिएर हिँड्छ लालबाबु पण्डित भनेर लेखे। लालबाबु पण्डित गाडी छ, लालबाबु पण्डितसँग घर छ, मोटरसाइकलमा हिँडिरहेको छु। त्यसकारण मलाई लाग्छ जनप्रतिनिधिलाई बदनाम गरेर लोकतन्त्र गणतन्त्र सुदृढ हुँदैन। अपराध गरेको छ भने अपराधलाई दण्डित गर्नुपर्छ। तर यहाँ व्यवस्था विरुद्ध नै जाने गरी जुन अभियान चलाउन खोजेको छ जनप्रतिनिधिलाई बदनाम गरेर त्यो ठिक भइरहेको छैन भनिरहेका छन्। उनले भन्छन् सरकारी सुविधा लिने धेरै छन्, पत्रकारहरूले दशैं भत्ता पाउँछ कि पाउँदैन? पत्रकारलाई दिने सरकारी सेवा सुविधा लिने जति छन् सबैले पाउने, निजी उद्योग धन्दाले पनि दशैं भत्ता पाउने दिने, जनप्रतिनिधिलाई किन रोक्ने? जनप्रतिनिधि अपराधी हुने, अरू निरपराधी हुने, उसो भए सबैको काटौँ। सरकारी सेवा सुविधा लिने, सरकारी कोषबाट तलबद्ध खाने कर्मचारी, पत्रकार र राष्ट्र सेवक कर्मचारी जो छन् सबैको कटौती गरेर यो कोषमा हालौँ भनिरहेका छन्। उनी भन्छन् कर्मचारी पनि राष्ट्र सेवक हुन्। कर्मचारीले सरकारको निर्णय र ऐन कानुन मान्नुपर्छ, सांसदले संविधान र ऐन कानुनलाई मान्नुपर्छ। त्यसकारण विपरीत केही कुरा भएको छ भने, अपराधपूर्ण कुरा भएको छ भने त्यसलाई लिएर दण्डित गर्नुपर्छ। तर जनप्रतिनिधिहरूले ऐन कानुनले दिएको सेवा सुविधा लिन हुँदैन भन्ने हो भने सरकारी तहमा सरकारले पनि लिन सेवा सुविधा लिनु हुँदैन, किनभने त्यो ऐन मान्ने हो, सरकारको निर्णय नै मान्ने हो। मन्त्री परिषदको निर्णय गलत छ, कानुनसम्मत छैन भन्ने असुल उपर हुन्छ। गलत निर्णय भए पाएको त निजामतीको भए पनि, प्राध्यापकको भए पनि, शिक्षकको भए पनि सबैको असुल उपर भइहाल्छ। यस विषय ऐन संशोधन गर्ने बेला गर्ने छलफल हो। अहिले यो ऐनमाथि छलफल नभएकोले गर्दा पछि हुने वा त्यतिखेर हुने कुरा अहिले भन्न नसकिने उनले बताएका छन्। तर पछिल्लो समय धेरै जनदबाव परेपछि सरकारले दशैं भत्ता कटौती गर्ने निर्णय गरेको थियो। यो निर्णय भएपछि लालबाबु पण्डितले तीव्र रूपमा आक्रोश व्यक्त गरिरहेका छन्। संक्रमणको यो बेलामा सांसदहरूको दशैं भत्ता लिएको भनेर आलोचना भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सबै सांसदहरूको भत्ता उपचार कोषमा जम्मा गर्ने निर्णय गरेपछि धेरैजसो नेताहरू हत्तिएका हुन्। पूर्व मन्त्री तथा नेकपाका सांसद रहेका लालबाबु पण्डितले सांसदहरूको चाडपर्व भत्ता कटौती गर्नु राम्रो नहुने प्रतिक्रिया सार्वजनिक रूपमा दिइरहेका छन्। सांसदको भत्ता कटौती गर्ने भए सरकारी सुविधा लिने सबै कर्मचारीको पनि कटौती गर्नुपर्ने उनले माग राखेका छन्। सरकारको निर्णयको आधारमा दशैंको बेला संसद सचिवालयका सांसदहरूको ब्याङ्क खातामा भत्ता पठाएको समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा आलोचना तीव्र रूपमा भएको थियो। भत्ता पठाउने कदमको काङ्ग्रेसले विरोध गर्दै सुरुमै भत्ता फिर्ता गर्ने संस्थागत निर्णय समेत गरेको थियो। त्यसपछि नेकपाले समेत भत्ता फिर्ताको निर्णय गरिसकेको छ। यसरी भत्ता खोसिएपछि सांसद पण्डित
आत्तिएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।